नमस्ते र स्वागत छ सबैलाई आजको यस ट्युटोरियलमा। आज हामी हेर्दैछौँ पाइथनको फर्मेट स्ट्रिङको बारेमा र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने मैले त्यसको लिङ्क चाहिँ तल प्लेलिस्ट बनाएर डिस्क्रिप्सनमा राखेको छु र माथि आई बटनमा पनि राखेको छु। त्यो प्लेलिस्ट हजुरहरूले पाउन सक्नुहुनेछ। सो लेट्स स्टार्ट क्लास टुडे। सो आज हामी पाइथनमा एउटा एकदमै इम्पोर्टेन्ट चिज हेर्न गइरहेका छौँ जुन हो फर्मेटिङ स्ट्रिङ है त। सो सुरु गरौँ फर्स्टमा। अब पहिला एउटा कुरा हामीलाई के थाहा छ भने नि पाइथनमा जस्तै मसँग एउटा चिज छ अरे, जस्तै एउटा स्कोर छ अरे हैन। राम भन्ने बच्चाले एक्जाममा 90 ल्यायो अरे है। अब मैले उसको स्कोरलाई 90 भनेर लेखेँ अनि यहाँ लेखेँ स्कोर अफ राम इज भनेर लेखेँ मैले है। अब यो दुईटालाई मैले एड गर्न चाहेँ। हेरौँ है त के हुँदो रहेछ। यदि एड भयो भने के आउनुपर्छ, स्कोर अफ राम इज 90 भनेर आउनुपर्छ है। अब हेरौँ के हुँदो रहेछ। सो मैले यसलाई प्रिन्ट गर्छु। पहिला टेक्स्ट लेख्छु, त्यसपछि मैले स्कोर लेख्छु। ल अब हेरौँ, यदि यो रन भएर चल्यो भने स्कोर अफ राम इज 90 आउनुपर्छ है त। ल के आउँदो रहेछ हेरौँ। सो हेर्दाखेरि हाम्रो के आयो भने क्यान ओन्ली कन्क्याटनेट स्ट्रिङ नट इन्टिजर भनेर भन्यो। भनेपछि यसले हाम्रो इरर देखायो र के भन्यो यसले, स्ट्रिङ र नम्बरलाई जोड्न मिल्दैन भनेर यसले भन्यो है। अब भनिसकेपछि यो दुईटालाई कसरी जोड्ने होला त। हो यो जोड्ने तरिका पनि छ, एउटा एकदमै रमाइलो तरिका छ, त्यो हो फर्मेट गर्ने। अब कसरी गर्ने रहेछ हेरौँ है त। म जसले इरर आयो त्यसलाई कमेन्ट आउट गरिदिन्छु। अब फर्स्टमा मसँग स्कोर छ 90, मसँग टेक्स्ट छ स्कोर अफ राम इज। अब मैले त्यसो भए के गर्छु भने यही चिजलाई तल लेखिदिन्छु है त। अब मसँग यो दुईटा कुरा छ है। अब मैले के गर्छु भने फर्स्टमा स्कोर अफ राम इज पछि मलाई 90 चाहिन्छ नि, त्यो ठाउँमा मैले एउटा कर्ली ब्राकेट राखिदिन्छु। फर्स्ट काम मैले के गर्छु, जता मलाई त्यो नम्बर चाहिन्छ त्यो ठाउँमा मैले कर्ली ब्राकेट राखिदिन्छु है। अब कर्ली ब्राकेट राखिदिसकेपछि मैले के गर्छु भने मैले प्रिन्ट गर्छु र मैले प्रिन्टमा के लेख्छु भने फर्स्टमा मैले टेक्स्ट लेख्छु, त्यसपछि मैले डट गर्छु। डटले के गर्छ भने टेक्स्टमा केही चेन्ज गर्ने काम गर्छ है त। सो डट पछि मैले लेख्छु फर्मेट। के लेख्छु मैले फर्मेट। त्यसपछि मैले फर्मेटभित्र कसलाई हाल्छु, फर्मेटभित्र मैले हाल्छु स्कोरलाई। अब पहिला यहाँ के भयो एकचोटि राम्रोसँग बुझौँ है। फर्स्टमा जता नम्बर हाल्ने त्यसमा कर्ली ब्रेसेस हालिदिने है। कर्ली ब्रेसेस हालिसकेपछि प्रिन्ट गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्छ। प्रिन्ट गर्दा फर्स्टमा त्यो टेक्स्टलाई नै प्रिन्ट गर्ने हो। टेक्स्ट पछि डट गर्ने। डट भनेको त्यसले चेन्ज गर्छ अब टेक्स्टलाई। डट पछि फर्मेट लेख्ने, फर्मेटभित्र के हाल्ने, जुन नम्बर छ त्यही हालिदिने। अब यसको मतलब चाहिँ के हो भने फर्मेटको मतलब के हुन्छ भने यो जुन स्कोर भन्ने चिज छ नि, अब यसले हाम्रो चाहिँ स्ट्रिङमा चेन्ज गरिदिन्छ। केमा चेन्ज गरिदिन्छ, स्ट्रिङमा चेन्ज गरिदिन्छ। फर्मेटले नम्बरलाई स्ट्रिङमा चेन्ज गरिदिन्छ है। यति चिज के भयो, यो स्ट्रिङ चाहिँ यो नम्बर चाहिँ स्ट्रिङमा चेन्ज भयो। भइसकेपछि यो टेक्स्टभित्र हालिदिने भनेर मैले यसलाई भनेँ। अब हालेपछि कता हाल्ने त, यसले त जहाँ पनि हाल्न सक्छ नि, तर होइन, जहाँ कर्ली ब्रेसेस छ त्यहाँ यसले हालिदिन्छ है। भनेपछि यसको हामीले कुरा बुझ्यौँ। अब के आउँदो रहेछ हेरौँ है त। सो मैले रन गरिसकेपछि स्कोर अफ राम इज 90 भनेर भयो है। यो एकचोटि कसरी आयो फेरि हेरौँ। यो सुरुमा बुझ्न अलिकति गाह्रो छ। यो कर्ली ब्रेसेस जहाँ छ नि त्यहाँ चाहिँ यो फर्मेट पछिको स्कोरलाई यसले लगेर हालिदिन्छ। एकदमै सिम्पल भाषामा बुझ्दाखेरि है त। अब त्यसै गरी म अर्को गर्छु है। फ्रुट्स मसँग छ अरे 6 है त। अनि त्यसपछि मसँग टेक्स्ट छ अरे एउटा आई इट। अब मैले 6 लाई जहाँ हाल्नुपर्छ त्यहाँ मैले कर्ली ब्रेसेस हालिदिन्छु है त। सो मैले कर्ली ब्रेसेस हालिदिएँ। आई इट 6 टाइप्स अफ फ्रुट्स डेली। अब यसलाई प्रिन्ट कसरी गराउने, प्रिन्ट लेख्ने, त्यसपछि टेक्स्ट लेख्ने। फर्स्टमा टेक्स्ट पछि डट गर्ने, डट पछि फर्मेट। फर्मेट पछि केलाई हालिदिने, फर्मेटभित्र यो फ्रुट्सलाई हालिदिने, नम्बरलाई हालिदिने। सो फर्मेटभित्र फ्रुट्सलाई हालिदिने। अब यसले के गर्छ, यो फर्मेट गरिसकेपछि जुन फ्रुट हुन्छ नि त्यसलाई लगेर यो प्यारेन्थेसिसभित्र हालिदिन्छ, कर्ली ब्राकेटभित्र हालिदिन्छ है। अनि कर्ली ब्राकेटभित्र हालिदिइसकेपछि हामीले यसलाई यसमा देख्न सक्छौँ है त। ल के देखाउँदो रहेछ, रन गरेर हेरौँ। सो रन गरिसकेपछि यसले देखा आई इट 6 टाइप्स अफ फ्रुट्स डेली भनेर यसरी हामीले हाल्न सक्यौँ। भनेपछि यसरी हामीले सजिलोसँग नम्बर र स्ट्रिङलाई जोड्न सक्ने रहेछौँ। अब एउटा लास्ट इक्जाम्पल हेरौँ न है। फ्रेन्ड्स इज इक्वल टु 35 लेखेँ मैले है त। सपोज मेरो फेसबुकमा 35 जना फ्रेन्ड्सहरू छन्। अब मैले टेक्स्ट लेखेँ
आई हेभ अब 35 को ठाउँमा के लेख्छु मैले एउटा कर्ली ब्र्याकेट राखिदिन्छु अब त हजुरहरुलाई पनि याद भयो होला एउटा कर्ली ब्र्याकेट राखिदिन्छु फेसबुक फ्रेन्ड्स है त सो यो लेखेँ मैले अब यसलाई प्रिन्ट गर्न मैले के गर्छु प्रिन्ट लेख्छु पहिला त्यसपछि टेक्स्ट लेख्छु मैले जुन टेक्स्ट छ मेन त्यो लेख्छु त्यसपछि डट गर्छु त्यसपछि फर्मेट गर्छु र फर्मेट भित्र कसलाई हाल्दिन्छु यो नम्बरलाई हाल्दिन्छु नम्बर भनेको फ्रेन्ड्स है भनेपछि मैले फ्रेन्ड्सलाई हालेँ अब यसले के गर्छ यो फर्मेट फ्रेन्ड भन्ने चीजलाई फर्मेट गर्छ फर्मेट गरेपछि यो प्यारेन्थेसिस भित्र लगेर यसले हाल्दिन्छ प्यारेन्थेसिस भनेको कर्ली ब्र्याकेट भित्र लगेर यसले हाल्दिन्छ है भनेपछि यसले के देखाउँदो रहेछ हेरौँ सो सिम्पल हाम्रो आई हेभ 35 फेसबुक फ्रेन्ड्स यसले देखायो भनेपछि यसरी हामीले सिम्पलसँग चाहिँ केलाई जोड्न सक्छौँ फर्मेटको मद्दतले स्ट्रिङ र नम्बरलाई जोड्न सक्छौँ र यसले कस्तो गर्छ भने इभन मल्टिपललाई पनि जोड्न सक्छ है कसलाई जोड्न सक्छ मल्टिपललाई पनि जोड्न सक्छ कसरी हेरौँ है त जस्तै राम भन्ने बच्चाले 35 ल्याएर एक्जाममा है श्याम भन्ने बच्चाले एक्जाममा 56 ल्याएर हरिले चाहिँ 90 ल्याएर है अब मसँग एउटा टेक्स्ट छ अरे स्कोर अफ राम इज यहाँ मैले एउटा कर्ली ब्र्याकेट दिनुपर्छ है अघिनको हाम्रो रुल अनि त्यसपछि स्कोर अफ श्याम इज यो लेख्दिएँ मैले है सेभ भएछ फेरि स्कोर अफ हरि इज यो लेखेँ मैले है त अब यो तीनटा चीजहरुलाई यसले हाल्नु छ रामलाई पनि श्यामलाई पनि हरिलाई पनि अब कसरी हाल्ने होला हेरौँ है त फर्स्टमा अघिनकै तरिका प्रिन्ट लेख्ने त्यसपछि टेक्स्ट लेख्छौँ जहिले पनि हामीले डट यो टेक्स्ट भनेको चाहिँ यसको नाम जे छ त्यो लेख्ने हो जस्तै टेक्स्टको सम्म मैले टीएक्सटी लेख्यो भने यहाँ पनि टीएक्सटी लेख्नुपर्छ है यो टीएक्सटी नै राख्नुपर्छ भन्ने छैन जे राखे पनि हुन्छ हजुरहरुको यो भेरिएबलको नाम हो जे राखे पनि हुन्छ अब त्यसपछि मैले के गर्छु फर्मेट गर्छु र अघि न जसरी फर्मेटको स्पेलिङ बिग्रेछ अघि न जसरी मैले फर्मेट भित्र के हालेको थिएँ यो फ्रेन्ड्सहरुलाई हालेको थिएँ अब त्यसैगरी म तीनटै चीजलाई हाल्दिन्छु फर्मेट भित्र अब राम लेख्छु मैले त्यसपछि कमा दिन्छु अब कमाले छुट्याउँछ यसलाई श्याम लेख्छु त्यसपछि मैले हरि लेख्छु है त भनेपछि यसले के भन्दो रहेछ भने यो तीनटा ठाउँ छ यहाँ है यो तीनटा ठाउँमा कसलाई हाल भन्दो रहेछ यसले रामलाई श्यामलाई र हरिलाई लगेर हाल्देऊ भनेर यसले तीनटा ठाउँमा भन्यो है अब भनिसकेपछि के गर्दो रहेछ हामी प्रिन्ट गरेर हेरौँ है त सो प्रिन्ट गरेर हेर्दाखेरि स्कोर अफ राम इज 35 हाल्यो स्कोर अफ श्याम इज 56 एन्ड स्कोर अफ हरि इज 90 सो यसरी हामीले मल्टिपल चीजहरुलाई पनि हाल्न मिल्दो रहेछ र यसलाई वर्डमा पनि हाल्न मिल्छ जस्तै 35 लाई मलाई कहिलेकाहीँ 35 लेख्न मन लागेर स्ट्रिङलाई चाहिँ यसरी हाल्न मिल्छ कि मिल्दैन मिल्छ है स्कोर अफ राम इज 35 जस्तै कहिलेकाहीँ चाहिँ स्ट्रिङ नै यसरी हाल्नु पर्ने पनि हुन सक्छ त्यसको लागि हामीले चाहिँ यसरी हाल्न सक्छौं है म यसलाई नम्बरमै चेन्ज गरिदिन्छु 35 आयो सो मल्टिपल कुराहरुलाई पनि हामीले हाल्न सक्दो रहेछौं भन्ने चीज हामीलाई थाहा भयो अब के भयो रे भने मैले चाहिँ यो कोडिङ गरे अब एकजनाले आएर यसलाई बिगार्दियो रे के यसलाई के गर्दियो भने श्याम लेख्दियो यहाँ है यहाँ हरि लेख्दियो त्यसपछि राम लेख्दियो अब यसको अर्डर बिग्रियो नि अब अर्डर बिग्रेपछि के हुँदो रहेछ एकचोटी हेरौँ सो हेर्दाखेरि स्कोर अफ राम इज यहाँ 56 आयो तर रामको त वास्तवमा 35 छ स्कोर अफ श्याम 90 आयो तर श्यामको त वास्तवमा 56 छ अनि स्कोर अफ हरि 35 आयो तर हरिको त यहाँ 90 छ भनेपछि यो त चेन्ज भयो अब यो यहाँबाट कोही मान्छेले चेन्ज गर्दियो है अब मलाई यसलाई चेन्ज नगरिकन यहाँ माथि के चेन्ज गरेर यसलाई चेन्ज गर्न मिल्छ कि मिल्दैन हेर्न मन लाग्यो सो यस मिल्छ कसरी मिल्छ भने यसको अर्डर हुन्छ अगाडिकोलाई 0 नम्बर दिन्छ अगाडिकोलाई कुन नम्बर दिन्छ 0 हामीले पाइथनमा 0 बाट सुरु हुन्छ भनेर त सिकेका छौं त्यसपछि 1 त्यसपछि 2 त्यसरी सुरु हुन्छ 0 1 2 3 त्यसरी सुरु हुन्छ है अब श्याम कति नम्बरमा छ यहाँ 0 नम्बरमा छ भनेपछि यहाँ श्यामको ठाउँमा मैले के लेखिदिन्छु 0 लेखिदिन्छु है अब हरि यहाँ कति नम्बरमा छ 1 नम्बरमा छ हरिको ठाउँमा मैले के लेखिदिन्छु 1 लेखिदिन्छु अनि राम यहाँ कति नम्बरमा छ 2 नम्बरमा छ 0 1 2 त्यसैले रामको ठाउँमा मैले के लेखिदिन्छु 2 लेखिदिन्छु अब त्यसपछि मैले यसलाई प्रिन्ट गर्छु र प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौं रामको स्कोर 35 आयो श्यामको स्कोर 56 आयो र हरिको स्कोर
90 आयो। सो यसरी पनि हामीले चेन्ज गर्न सक्छौँ र कहिलेकाहीँ यो चेन्ज गर्ने तरिका हाम्रो लागि एकदमै आवश्यक हुनसक्छ। यो जुन नम्बर राखेर चेन्ज गर्छौँ नि 0 1 2 यो हाम्रो लागि एकदमै आवश्यक हुन्छ। त्यसैले मैले यो पनि हजुरहरूलाई सिकाएँ है। भनेपछि हामीले मल्टिपल चिज पनि हाल्न मिल्दो रहेछ र मल्टिपल चिजको अर्डरलाई चाहिँ यसरी 0 1 2 राखेर चाहिँ हामीले चेन्ज गर्न सक्दो रहेछौँ। यो भयो हाम्रो फर्म्याटिङ स्ट्रिङको बारेमा केही ट्युटोरियल र आजको लागि ट्युटोरियल यति नै भयो। हस्त धन्यवाद, नमस्ते।